मेरो अनुरोध पनि के रहन्छ भन्दाखेरि त्यहाँ जनगणनामा खट्नुहुने सुपरिवेक्षक र गणकले तपाईँहरूको सफ्टवेयरमा त्यो कुरा पुगोस् कि अरू त्यो समुदाय पुग्ने बित्तिकै के भनेर नसोधियोस् कि तपाईँको अम्बुले मातृभाषा हो भनेर कमसेकम सोधियोस्। तपाईँको धर्म के भन्दाखेरि तपाईँ किराँत कुन चाहिँ धर्म, किराँत भन्ने ठाउँमा चाहिँ उसले भन्न जानेन होला। नजान्दाखेरि यो चाहिँ किराँती हो, किराँतै हुन्छ भन्ने कुरा चाहिँ प्रश्न पार्न म अनुरोध पनि गर्न चाहन्छु। सबैलाई नमस्कार, म विकास सौगात। यतिखेर मेरो साथ हुनुहुन्छ वरिष्ठ पत्रकार, लिप्चु घुम्जु त्रिभाषीय त्रैमासिक पत्रिकाको प्रकाशक तथा सम्पादक, अम्बुले राई समाजको केन्द्रीय उपाध्यक्ष, किराँत राई याखाको पूर्व केन्द्रीय सचिव तथा नेपाल साहित्यिक पत्रकार सङ्घको कार्यकारी सदस्य गणेश राईज्यू, यहाँलाई हार्दिक स्वागत छ। दाजुले लामो समयदेखि यो मातृभाषा सम्बन्धी आफ्नो कलम चलाइरहनु भएको छ। मातृभाषाप्रति यति धेरै लगाव कसरी सम्भव भयो दाजु? यसको यो धन्यवाद विकास भाइ। यो विषयमा कथा लामो हुन्छ, तर कस्तो हुँदो रहेछ भने हामी त्यो वृत्तमा त्यो पेरिफेरीमा जानुपर्छ। जतिखेर हामी यो गाउँघरबाट धेरै 4-5 दिन लगाएर काठमाडौँ आइपुगिन्थ्यो। हामी सहरमा पढ्न आएको मान्छे। पछि एक दिन नेपाल प्रज्ञा प्रतिष्ठानमा बहुभाषिक कविता गोष्ठी हुने भयो भनेर सुनेपछि त्यहाँनिर सहभागी हुने भयो। त्यो 48 सालको घटना हो। 48 सालमा बैराङ कैला भन्ने मान्छे नाम चाहिँ सुनेको तर नचिनेको, तर त्यहाँ कविता अम्बुले भाषाको लिप्जु भुम्जु बुक्सी पर्छ भनेर शीर्षकको कविता जानी नजानी मैले कोरेर लगेँ अनि वाचन गरेँ। वाचन गर्दाखेरि हात थरथर कामेको थियो। पहिलोचोटि गर्दाखेरि त्यो घटना जहिले पनि म सम्झिन्छु। त्यसको पछाडि त्यो हात थरथर कामे बल्ल बल्ल वाचन गरी सिद्ध्याएँ। कालो र निले भए जस्तो लाग्यो। तर जब मैले वाचन गरेर आएँ र अगाडिपट्टि दर्शक दीर्घापट्टि आउँदाखेरि मेरो साथी पुष्परी क्याम्पा राईजीले ओहो गणेश रान्छौ पानुम राम्रो गर्नुभयो, ओहो लु निरन्तर हुनुपर्छ है, कोही राख्नुपर्छ भनेर भन्नुभयो। मेरो साथी हो तर मलाई धाप मार्दाखेरि एउटा अग्रजले धाप मारे जस्तो भएको थियो। र त्यसपछि सँगै हेर्दाखेरि बैराङ कैला चाहिँ हाम्रो गाउँको जेठो बाठो एकजना भलाग्मी मान्छे भन्ने लाग्यो। अनि ओहो हाम्रो गाउँको मान्छेहरू पनि यसरी हुँदो रहेछ नि, हाम्रो कुन चाहिँ राई रहेछौ, यसरी हाम्रो अगाडि गजधम्म बसिदिनु भयो। अनि अग्रजको एउटा छत्र छाया हुँदो रहेछ। त्यो सम्झेर मैले त्यहाँदेखि यात्रा सुरु गरेको। अब 77 सालसम्म, अब 30 वर्ष भयो। त्यसपछि निरन्तर लेखेँ। तर एउटा बानी चाहिँ के हुनु पर्दो रहेछ भने मेरो सानैदेखिको अनुभव चाहिँ कुनै पनि काम निरन्तर गऱ्यो भने त्यसले पार पाउँछ। त्यो पार पाउने भएकोले मैले त्यो मातृभाषा सिर्जना चाहिँ त्यहाँदेखि सुरु गरेँ। मेरो यात्रा चाहिँ त्यहाँदेखि सुरु भयो। तपाईँ मूलधारको पत्रकारितामा पनि हुनुहुन्छ। त्यो सँगसँगै लिप्जु भुम्जुको पनि लामो समयदेखि निरन्तर रूपमा प्रकाशन गरिरहनु भएको छ। मातृभाषा पत्रिकाको प्रकाशनको निरन्तरता कतिको सहज छ? बडो यो गम्भीर कुरा विकास भाइ। यसमा चाहिँ यो तपाईँलाई भनौँ, मैले लिप्जु भुम्जु बुक्सी पर्छ भने जसरी मैले कविता मैले वाचन गरेँ त्यतिखेर सायद त्यही सुनेर मेरो काका लगधन राई, पछि मान्ने पनि हुनुभयो राष्ट्रिय सभाको लगधन राईले दर्ता गर्नुभयो पत्रिका लिप्जु भुम्जु भन्ने पत्रिका। अनि त्यसको चाहिँ के भने लिप्जु र भुम्जुको नाममा गऱ्यो। लिप्जु र भुम्जु भनेको चाहिँ अम्बुले राईहरूको कुलदेवता, हामी मूल देवताको रूपमा हामी पूजा गर्छौँ जहिले पनि। त्यो पूजा गरिने भएकोले त्यसको नाममा पत्रिका चलाउँदाखेरि यो पेरिफेरी लिप्जु र भुम्जुबाट देखिने भित्र चाहिँ अम्बुले राईहरूको बसोबास छ। दुधकोशी र सुनकोशीको आसपासमा भएको चाहिँ अम्बुले राईहरू हुन्। त्यसैले यो भित्र छ भनेर पत्रिका छ दर्ता गर्नुभयो 49-50 सालमा। साउन 15 गति थियो। अनि त्यसपछि त्यसमा म दर्ता समिति म सेकेन्ड पोजिसनमा थिएँ। तर उहाँले पत्रिका चलाउनु भएन। पछि मैले सुरुवात गरेँ त्यो पत्रिका लिप्जु भुम्जु भन्ने पत्रिका। लिप्जु भुम्जु पत्रिका सुरु गर्दाखेरि म पत्रकार पनि थिइनँ। म कुनै पत्रकारिताको तालिम पनि लिएको थिइनँ। तर पनि म आरआर क्याम्पसमा पढ्थेँ। पत्रकारिता के हो भने अलिअलि थाहा थियो। र सङ्गतमा साहित्य सिर्जनामा मेरै काका अविनाथ राई लगधन राईले पहिले गर्नुहुन्थ्यो। उहाँहरूले पनि त्यो देखेर लोभिएको थिएँ। अनि त्यो भिन्न भिन्न पत्र पत्रिका पढ्ने अनि त्यसबाट प्रेरित हुने काम र लेख्ने काम सुरु गरेँ। त्यसैले गर्दाखेरि पनि
मातृभाषा पत्रकारिता लिप्जु भुन्जु पत्रिकाबाट सुरु गरेँ। म आफैले प्रकाशन गरेँ, काकाले झन्डै मार्नुभयो। कागजपत्र उहाँलाई दिनुभएको पनि थिएन। प्रकाशन गरौँ भनेर भन्दाखेरि हुन्छ भन्नुभयो। प्रकाशन गरेको साइज एउटा रहेछ, मलाई थाहा थिएन। साइज एउटा हुनुपर्ने अर्कोतिर गयो। अहिले जुन लिप्जु भुन्जु डिमाई साइजमा छ त्यो साइजमा दर्ता भएको मैले चाहिँ सानो साइज हो, अरूको लैलैमा लागेर अरू दाइहरूको सहयोगमा मैले निकालेको थिएँ। अनि धेरै गाली पनि खाइयो। त्यसपछि म पत्रकारितातिर अलि आकर्षित भएँ। पछि तालिम पनि लिएँ, प्रशिक्षण पनि लिएँ, डिप्लोमा पनि गरेँ। त्यसरी गर्दाखेरि मलाई चाहिँ पत्रकारिता, नेपाली पत्रकारिताको मा चाहिँ इतिहास पनि, नेपाली विषय पनि पढेको, नेपाली पत्रकारिता इतिहास पनि पढेको, नेपाली भाषा पनि मैले पढेको हुँदाखेरि मलाई सहज भयो। र लिप्जु भुन्जु पत्रिका 6 वर्ष चलाइसकेपछि मैले ट्रेनिङ लिएँ। 50 सालदेखि 56 सालसम्म आइपुग्दाखेरि मलाई आत्मविश्वास बढ्यो। त्यसपछि मलाई नेपाली पत्रकारिता ट्रेनिङ नेपाल प्रेस इन्स्टिट्युटमा लिएँ, 10 महिने कोर्स। त्यसपछि म मूलधारको पत्रकारितामा गरेँ। यदि मैले अम्बुले भाषामा लेख्न आफूले नसिकेको भए म मूलधारमा पुग्दिनँ। त्यो पनि कान्तिपुर दैनिकमा म पुग्दिनँ थिएँ। त्यो च्यालेन्जिङ नेपालको पत्रकारितामा कान्तिपुर दैनिकको महत्त्वपूर्ण भूमिका छ। उसले व्यावसायिक पत्रकारिताको एउटा खुट्किलो, त्यहाँ पुग्न चाहिँ निकै मुस्किल हुन्थ्यो यदि मैले मातृभाषा पत्रकारिता नगरेको। र त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि 50 सालदेखि 77 सालसम्म आइपुग्दा लिप्जु भुन्जु पत्रिका निरन्तर छ। तर त्यतिखेर चाहिँ लिप्जु भुन्जु पत्रिका थियो। अब अहिले आएर चाहिँ तपाईँको इक लिप्जु भुन्जु बनाएको छु। त्यहाँ के कारण छ भन्ने सवाल पनि तपाईँलाई मैले प्रश्न पार्नुपर्छ। मेरो काका बितेर जानुभयो, लघुधन राई। तर उहाँले, मैले पत्रिका चलाएँ, उहाँले प्रालीमा दर्ता गर्नुभएको रहेछ। करमा केही पनि थिएन। मैले भावनात्मक रूपमा चलाएँ। साहित्यिक पत्रिका चल्न मुस्किल। त्यसको भिन्न भिन्नै विज्ञापन त्यतिखेर अलिअलि थोरै भनसुन गरेर 2-4 हजारको विज्ञापन बटुलिन्थ्यो, त्यति पत्रिका आउँथ्यो। तर अहिले चाहिँ लिप्जु भुन्जु पत्रिका 72-80 पेजको आउँछ। त्यो चाहिँ लडतरो सम्भव छैन। मातृभाषा पत्रकारिता यो करले एउटा काम गरिसके, मैले अघि पनि भने, एउटा काम गरिसकेपछि निरन्तर गयो भने त्यसले पार पाउँछ भन्ने थियो। त्यो पार पाउनको लागि त्यो काम चाहिँ मैले गर्दैछु। र अहिलेसम्मको सम्भव चाहिँ म मूलधारमा, त्यो पनि छापा माध्यमबाटै म काम गरेको हुँदाखेरि पनि, कान्तिपुर दैनिकमा काम गरेको, त्यो अनुभवसहित लिएर मलाई लिप्जु भुन्जुले कान्तिपुरमा पुग्नलाई सम्भव बनाइदियो। अनि मैले लिप्जु भुन्जुलाई कान्तिपुरमा भएकोले मैले लिप्जु भुन्जुलाई सहज बनाइदिएको हुँ। तर त्यो आर्थिक पाटो चाहिँ एकदम दर्दनाक छ। त्यो चाहिँ एकदम गाह्रो छ। तपाईँले भन्नुभएको आर्थिक पाटोमा चाहिँ साहित्यिक पत्रकारिता चलाउनलाई धेरै मुस्किल छ। यो चाहिँ अलिकति गाह्रो कुरा छ। तपाईँले भर्खर पनि थोरै कुरा कोट्याउनु भयो। लिप्जु भुन्जु लामो समय यो नामबाट प्रकाशन भएर हाल इक लिप्जु भुन्जु हुनको मुख्य कारणहरू चाहिँ यहाँ भन्न मिल्छ भने? हजुर, मिल्छ। मैले अघि भने काकाले मलाई आधिकारिक रूपमा डकुमेन्ट केही पनि दिनु भएन। उहाँ डेरा सर्नुभयो, कहाँ मिसप्लेस भयो, बितेर जानुभयो। त्यो डकुमेन्ट मसँग नभइसकेपछि त्यो पत्रिका चाहिँ मैले चाहिँ 70 सालमा मैले कावा भन्ने पत्रिका दर्ता गरेको थिएँ। अनि त्यही पत्रिका चाहिँ 75 सालमा आएपछि यो साह्रै भएन। प्रेस काउन्सिलको मापदण्डमा छिरेर त्यहाँबाट सरकारी अनुदान पाउनको लागि पनि साह्रै गाह्रो भयो। मसँग योग्यता भएको, तर भावनाले मात्र नचल्ने भयो पत्रिका। भावनामा त लिप्जु भुन्जु भनेर कतिसम्म उही बेलाको दर्ता पछिबाट के हो भन्दाखेरि त्यो दर्ता ती बुझ्दाखेरि अहिले आउँदाखेरि त त्यो त दर्ता प्राप्त हुनु पऱ्यो, आफ्नो स्वामित्व हुनु पऱ्यो। अनि म आफै प्रकाशक सम्पादक भएर 75 सालदेखि त्यही लिप्जु भुन्जुको 73 अङ्क आयो। 73-74बाट मैले त्यही इक लिप्जु भुन्जु बनाएर प्रकाशन गरेँ। 74 त्यसैकै निरन्तर रूपमा। जब 75 सालको 3 अङ्क लिप्जु भुन्जु, 1 अङ्क चाहिँ इक लिप्जु भुन्जु भनेर, इक भनेको हाम्रो लिप्जु भुन्जु, हाम्रो लिप्जु भुन्जु भनेर बनाएँ। अनि त्यसरी अहिलेसम्म निरन्तर छ। हजुर, यहाँलाई फेरि पनि यो निरन्तर प्रकाशनको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै लिप्जु भुन्जु पत्रिका जसरी निरन्तर रूपमा अगाडि बढ्यो, त्यो सँगसँगै अर्को लिप्जु भुन्जु पुरस्कार पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसको नालीबेली पनि भनिदिनुहोस् न। अवश्य। यो लिप्जु भुन्जु पत्रिका मैले अघि भने, मलाई जसले धाप मार्नुभयो पुष्पहरी क्याम्पराई, उहाँले भन्नुभयो अब गणेशजी हाम्रो स्रष्टाहरू हामीले जन्माउनुपर्छ। उहाँ पनि कवि पनि हो, गीतकार पनि हो, पुष्पहरी क्याम्पराई पत्रकारिता हुँदै हो। उहाँले ल अब लिप्जु भुन्जु पुरस्कार गरौँ, वर्षमा एकजना स्रष्टालाई लिप्जु भुन्जु गोर्खाभरि छापिएको मध्ये एउटा उत्कृष्टलाई
हामी पुरस्कार दिउँ, त्यसको लागि म बेहोर्छु भन्नुभयो। कति गरौँ भन्दाखेरि म 1000 रुपियाँ दिन्छु, पुरस्कारको प्रोत्साहन त हो नि भनेर त्यसरी सुरु गरिएको हो। 56 सालमा सुरु गर्यो, 57 हुँदै अहिलेसम्म आउँदाखेरि 22-24 जना स्रष्टाहरू पुरस्कृत भइसक्नु भएको छ। यो चाहिँ मूलतः पुष्पहरी क्याम्पराइज्यूले सुरुवात गरिदिनु भयो। त्यो चाहिँ गोजीको पैसा झिकेर, तर हामीसँग अक्षयकोष थिएन। अब त्यसमा निरन्तर रूपमा गर्दाखेरि यो 56 देखि 77 सम्म 75 सम्म 76 सम्म आइपुग्दाखेरि त धेरैजना पुरस्कृत हुनुभयो होइन। 22-24 जना पनि हुनुभयो। अब त्यति गर्दाखेरि चाहिँ नि अक्षयकोष चाहिन्छ भनेर त्यसपछि चाहिँ हामी लिप्जुघुम्जु अक्षयकोष पत्रिका अक्षयकोषको पनि 72 सालदेखि सुरु भएको छ। हजुर, यो भर्खरै हजुरले पनि भन्नुभयो लिप्जुघुम्जु अक्षयकोषको सुरुवात भएको छ। यसको मुख्य उद्देश्यहरू के हुन् र यो अभियान कहाँ पुगेको छ? हजुर, धन्यवाद। यसो यो लिप्जुघुम्जु पत्रिकाको नाममा अक्षयकोष खोल्ने चाहिँ धेरैजना अग्रजहरूको, समकालीनको, अनुजहरूको सबैको सहभागिता रह्यो। तपाईँको पनि सहभागिता छ त्यसमा। त्यो चाहिँ मुख्य उद्देश्य चाहिँ लिप्जुघुम्जु पुरस्कारलाई निरन्तरता दिने एक नम्बरमा। त्यसपछि वामबुले राई मातृभाषा साहित्यको चाहिँ गतिविधिलाई चलायमान राख्ने हो। अब अहिलेसम्म 72 मा सुरुवात गरिएको, तपाईँ हाम्रो सहभागिता सहित गरेर अहिलेसम्म 7 लाख पुगेको अवस्था छ अक्षयकोष। त्यो चाहिँ अक्षयकोषबाट अब त्यसको ब्याजबाट अब हामीले त्यसको थप्ने क्रम पनि जारी छ र ब्याज चाहिँ अहिलेसम्म चलिरहेको छैन। चलायौँ थोरै लिप्जुघुम्जु पत्रिका रिन्यू गर्नलाई, त्यसको अडिट गर्नलाई, त्यसको गर्नको लागि एउटा भयो। अनि अर्को चाहिँ lipzumju.com भन्ने अनलाइन पनि सुरुवात गरिएको, त्यो चलायमान नभए त्यो त्यसलाई रिन्यू गरिराख्ने त्यो काम भएको छ। लिप्जुघुम्जु पुरस्कार त्यसको दिने काम को लागि त्यसको खर्च भइरहेछ। अबको डेस्टिनेसन, अबको कहाँ हो गन्तव्य भन्दाखेरि चाहिँ अबको गन्तव्य चाहिँ हरेक वर्ष कम्तीमा 1 जना स्रष्टाको किताब त थोरै भयो भने पनि हामीले आफैले छाप्नुपर्छ, त्यो पहल गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य रहेको छ। र अरू सक्यौँ भने अहिले वामबुले राई समाजको र लिप्जुघुम्जुले सुरु भएको 55 सालमा सुरु गरेको वामबुले राई भाषाको कविता गोष्ठीको निरन्तरता 22औं वर्षको कविता गोष्ठी सम्पन्न भइसकेको छ। अब हामीले सक्यौँ र त्यसलाई अलिक बृहत बनाउने हो भने अब थप कुराहरू, अन्य निबन्ध प्रतियोगिता होला अथवा अरू पनि गर्नुपर्छ भन्ने लाग्छ। तर अहिले चाहिँ वामबुले राई भाषाको कविता गोष्ठीको 15औं श्रृङ्खलादेखि चाहिँ वामबुले राई समाजले मात्र गर्दै आएको छ। त्यो चाहिँ हाम्रो आन्तरिक उसबाट सहमति अनुसार, र त्यसको निरन्तरता पनि लिप्जुघुम्जुको सहभागिता रहन्छ। अक्षयकोषबाट त्यो सम्भव हुन्छ कि भन्ने लाग्छ। यो लिप्जुघुम्जु अक्षयकोषमा सहभागी हुनको लागि केही निश्चित मापदण्डहरू छन् कि अब जो कोही इच्छुकहरूले सहभागी हुन सक्छन्? जो कोही इच्छुकले सहभागी हुन सक्नुहुन्छ। अहिले हामीले वामबुले राई मात्रै भने, तर यसमा चाहिँ डाक्टर नवल किशोर प्राध्यापक डाक्टर नवल किशोर राई सरले सहयोग गर्नुभएको छ। इतिहासविद मन्जुल याक्थुम्बाले गर्नुभएको छ। संस्कृतिविद तीर्थराज मुकारुङ राईले सहभागी हुनुभएको छ। त्यसो त मात्र होइन, कोरियामा रहनुभएका एकजना मेरो भान्जी हुनुहुन्छ मिना राणा मगर पनि सहभागी हुनुभएको छ। सिङ्गापुरमा हुनुहुन्छ रेवती थापा मगर भान्जा, उहाँ पनि सहभागी हुनुभएको छ। यति मात्र अरू धेरैजना युकेमा हुनुहुन्छ गणेश राई साहित्यकार, वरिष्ठ साहित्यकार गणेश राई हुनुहुन्छ। उहाँले त झन् 50,000 नै दिनुभएको छ। हाम्रो वामबुले पनि 56,000 सम्म गर्नुभएको छ। न्यूनतम 5,000 देखि माथि गरौँ भनेर त्यसरी गर्नुभएको। त्यो सहभागिता बढ्दो छ अहिले। त्यसको लागि हाम्रो तर्फबाट पनि सबैलाई चाहिँ सहभागी भइदिन अनुरोध गर्दछौँ। पनि अनुरोध छ। विभिन्न मातृभाषाको प्रशिक्षण लगायत आउँदै गरेको 2078 सालको जनगणनाबारे पनि प्रशिक्षण गर्दै आउनु भएको छ। यो कुनै निश्चित जाति वा भाषीको लागि जनगणना किन महत्त्वपूर्ण छ? यो होइन, नेपालमा जनगणना 1968 साल विक्रम सम्वत 1968 सालमा भयो र यसपटक 12औं जनगणना हुँदैछ। 111औं वर्षको जनगणना यो 78 साल जेठ 25 गतेदेखि असार 8 गतेभित्र 15 दिनभित्र सम्पन्न हुँदै देशभरि एकसाथ। र यसपटक यो हाम्रो चासो चाहिँ हामी आदिवासी जनजातिहरूले एउटा चासोको विषय, हाम्रो पहिचान विगतमा थिएन, हामीले नजानेर रहेछ। अब हामीले चाहिँ यही बेला हो हाम्रो पहिचान खोज्ने भनेर
यो अभियान चाहिँ किराँत राई आँखाले पनि सञ्चालन गरेको छ। किराँत राई आँखा पूर्व पदाधिकारी भएको हैसियतले पनि मैले पहिले पनि 68 सालको जनगणनामा म सचिव थिएँ। त्यति बेला म त्यसको सहसंयोजक थिएँ यो जनगणना अभियानको, र अम्बुले समाजको पनि तत्कालीन त्यति बेला म महासचिव थिएँ। त्यसरी हामीले संस्थागत रूपमा हाम्रो आफ्नो ठाउँबाट आफ्नो पहिचान उजागर गर्नुपर्छ भनेर गरियो। र अम्बुले राईकै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अम्बुले राईहरू पहिले हामी गुमनाम थियौँ। हाम्रो तथ्याङ्क 48 सालमा थिएन, 58 सालमा आइपुग्दा उम्बुले भनेर अरूले गरिदियो, उम्बुले र उम्बुले भनेर गरिदियो, तर हामीले चाहिँ आफूले भन्ने अम्बुले हो। अनि शुद्ध रूपमा हाम्रो आफ्नो गर्नुपर्छ भनेर अम्बुलेको गर्दाखेरि हाम्रो जनगणनामा हाम्रो चाहिँ 4472 जना देखाइदियो। अनि त्यसपछि लु यसरी त भएन, त्यो हाम्रो ओखलढुङ्गामा चाहिँ हुँदै नभएको बान्ताको चाहिँ 12,000 जनगणनामा जनसङ्ख्या ओखलढुङ्गामा, अम्बुलेको चाहिँ 700। अनि त्यो जतिको लाजमर्दो के त भनेपछि हामीलाई एकदमै पीडा भयो। त्यो पीडालाई चिर्नको लागि पनि हामीले आफ्नो जनगणना अभियान अम्बुले समाजले छेड्यो। अहिले तत्कालीन कार्यवाहक हुनुहुन्थ्यो गजुधन राईज्यू, अहिले अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीले सरलाई देखि लिएर ओखलढुङ्गा, सिन्धुली, खोटाङ त हुने नै भयो। त्यसभन्दा पर सुनसरीसम्म हामी पुग्यौँ। सुनसरी अम्बुले समाज सुनसरीको नेतृत्वमा पूर्वाञ्चलको सबै धेरै जिल्लाहरूमा सबै थुमथुममा पुग्नुभयो। त्यहाँ पदाधिकारी सदस्यहरू अहिले पनि पुग्नुहुन्छ। अहिले पनि भावनात्मक रूपमा सम्बन्ध छ। सुभचन्द्र राई अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि रामकर राई हुनुभयो, उहाँ अनि लाखपान राई थुमथुममा अम्बुले राईलाई जगाउने काम गर्नुभयो। पाँचथर, धनकुटा, इलाम त्यो ठाउँमा चाहिँ उहिले गएको अम्बुले राईहरू हुनुहुन्छ। 84 भन्नुहुन्छ आफूलाई पनि कतिपय ठाउँमा। अनि मरङ, झापा, सुनसरीमा त हुने नै भयो। यसरी त्यहाँसम्म पुग्यौँ। अब यो पटक पनि पुग्नुपर्छ होला मलाई लाग्छ। यो विषयमा अध्यक्ष र महासचिव जीवन हाताचौराईले कार्ययोजना बनाइराख्नु भएको छ। त्यो अनुसार हामीले छोटो अवधिको लागि हामी चाँडो गर्नुपर्छ होला लाग्छ। वास्तवमा यसको महत्त्व चाहिँ किन छ र हामीले यसलाई किन महत्त्वका साथ हेर्नुपर्छ? यो 10 वर्षमा हुने राष्ट्रिय जनगणना यो चाहिँ राज्यको सम्पूर्ण सिङ्गो विकास निर्माण मात्र नभएर सम्पूर्ण जात जातिको लागि के आवश्यक छ, त्यसमा के कमी छ, के कमजोरी छ, त्यो के कहाँ के अवस्था छ, को कहाँ छ भनेर सबै जात जातिको जात जाति, लिङ्ग, धर्म अनि भाषा, त्यसमा मातृभाषा त्यो सबै खुल्ने तथ्याङ्क आउँछ। त्यसमा चाहिँ 80वटा भन्दा बढी प्रश्नहरू रहेका छन्। त्यो 80वटा भन्दा बढी प्रश्न चाहिँ हामीले छोटो 15-20 मिनटको समयमा दिनुपर्ने हुन्छ। त्यसको लागि घरमुली महत्त्वपूर्ण कुरा हुन्छ। तर हामीले चाहिँ के चाहिँ 400 को विषय बनायौँ भन्दाखेरि चाहिँ जाति, राई, भाषा, मातृभाषा अम्बुले राई, अम्बुले, अनि हाम्रो दोस्रो के अरे पुर्खौली भाषा अम्बुले, अनि दोस्रो भाषा नजिकको हाम्रो किराँत राईभित्रको कुनै पनि एक भाषा लेखौँ। जस्तो तिलुङ होला हाम्रो छेउमा होइन, उता चामलिङ होला, बायुङ होला होइन। यसरी हामीले छिमेकको भाषा कुनै पनि लेख्ने भन्ने यो किसिमको भएको छ। र धर्ममा चाहिँ किराँत लेख्ने, हामी मान्छेको एउटा किराँत भन्दाखेरि चाहिँ कसैले विरोध गर्नु मुन्धुम भन्छ, मुन्धुम नै हो, मुन्धुमलाई नै किराँत धर्म भनिएको। जाति र एउटै किसिमको बुझाइ होस् भनेर त्यसरी गरिएको हुनसक्छ, पूर्वजहरूले गर्नुभयो। त्यो कुरालाई घरिघरि आइडेन्टिटी फेरै गरेर पनि साध्य छैन। कुनै पनि आदिवासी जनजातिको आइडेन्टिटी घरिघरि वर्षै पछि, महिनै पछि, 10-10 वर्षमा फेरिन्छ भन्ने पनि होइन। हामी एउटा हिजो सच्याउन त मिल्छ, तर किराँत भन्ने शब्द चाहिँ सामूहिक एकताको निम्ति भएकोले किराँत धर्म भनिएको र किराँत धर्म अहिले नै जारी रहन्छ। हाम्रो मुख्य चासो चाहिँ यो हो। र मेरो अनुरोध पनि के रहन्छ भन्दाखेरि त्यहाँ जनगणनामा खट्नुहुने सुपरिवेक्षक र गणकले तपाईँहरूको सफ्टवेयरमा त्यो कुरा पुगोस् कि अरू त्यो समुदाय पुग्ने बित्तिकै के भनेर नसोधियोस् कि तपाईँको अम्बुले मातृभाषा हो भनेर कमसेकम सोधियोस्। तपाईँको धर्म के भन्दाखेरि तपाईँ किराँत कुन चाहिँ धर्म, किराँत भन्ने ठाउँमा चाहिँ उसले भन्न जानेन होला।
नजान्दाखेरि यो चाहिँ किराँते हुन्छ भन्ने कुरा चाहिँ प्रश्न पार्न चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। भनेपछि यो 2078 सालको जनगणनामा महत्त्वपूर्ण बुँदाहरू चाहिँ 5वटा भन्नुभयो। हजुरले एकचोटि फेरि त्यसलाई दोहोऱ्याइदिनुहोस् न। बुँदाहरू मात्रै जाति, तपाईँ जात र जाति भन्ने छ। जात र जातिमा के फरक छ भने हिन्दू वर्णाश्रमभित्रको चाहिँ जात, त्योभन्दा बाहिरको चाहिँ हामी आदिवासी चाहिँ जाति। यो चाहिँ मैले परिभाषा गरेको होइन, यो चाहिँ संवैधानिक विश्लेषण र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा पनि त्यही भएकोले जाति, हामी चाहिँ जातिभित्र जातिको महलमा हामीले 1 नम्बर त्यो, त्यसपछि हाम्रो मातृभाषा अनि पुर्ख्यौली भाषा अनि त्यसपछि धर्म, यो 5वटा कुरा चाहिँ मुख्य रहेको छ। यो विषयमा किराँत आफूले बे भनेको छ र ओम्बुले समाजले पनि यसभन्दा अगाडि नै सार्वजनिक गरिसकेको छ। यो विषयमा सार्वजनिक गरिसकेको हुँदाखेरि यो कुरा म फेरि यो दोहोऱ्याउन चाहन्छु। तपाईँ ओम्बे राई समाजको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ र लामो समयदेखि यस कार्य समितिमा हुनुभएकोले ओम्बे राई समुदायको लागि, ओम्बे राई समाजले यो जनगणनाको लागि कस्तो किसिमको अभियान गर्न आवश्यक छ? यो विषयमा गत मङ्सिर 20 गते ओम्बे राई भाषाको 22औं कविता गोष्ठी भइराख्दाखेरि त्यही समारोहमा भर्चुअली भएको थियो। अनलाइनबाटै भइराख्दाखेरि हाम्रो कार्य समितिले, महासचिवज्यूले कार्य समितिको म्यान्डेट अनुसार उहाँले सार्वजनिक गरिसक्नु भएको छ कि ओम्बुले राईहरूले चाहिँ जातिको महलमा राई, मातृभाषाको महलमा ओम्बुले, त्यसपछि पुर्ख्यौली भाषाको महलमा ओम्बुले, दोस्रो भाषाको छिमेकमा कुनै एक भाषा, धर्मको महलमा किराँत लेखौँ भनेर सार्वजनिक गरिसक्नु भएको र यो अन्तर्राष्ट्रिय रूपमै सार्वजनिक भइसकेको हुँदाखेरि यो कुरा नै रहन्छ र अबको अभियानमा चाहिँ पक्कै पनि थुमथुममा जहाँ जिल्लामा हाम्रो ओम्बे राई समाजको 10वटा जिल्ला कार्य समिति हो के अरे योभन्दा अगाडि पनि, र अबको कार्य समितिहरू अलिक गऱ्यौँ भने अरू थपिनेवाला छ। किनभने तनहुँ र कास्कीमा पनि ओम्बे राईहरू हुनुहुन्छ र यसमा सर्लाही मा छँदै हुनुहुन्छ। त्यसपछि पूर्वतिर चाहिँ हामी समन्वय गरेर अभियानकै रूपमा एकचोटि पुग्यो भने दाजुभाइको हाम्रो एकताको लागि एकजुट हुन्छ भन्ने मलाई लाग्छ। हामी लगभग अन्तिमतिर आइसकेका छौँ। मातृभाषा अध्ययन, मातृभाषा लेखन र भाषिक संस्थाहरूमा तपाईँहरूको लामो अनुभव छ। यो आफ्नो अनुभव थोरै सेयर गरिदिनुहोस् र केही सन्देश पनि आउने पिँढीहरूलाई दिनुहोस् न। मातृभाषा भनेको चाहिँ कुनै पनि जातिको महत्त्वपूर्ण पहिचान हो। यदि मातृभाषा छैन भने म ओम्बुले राई हुनुको महत्त्व छैन। म ओम्बुले राई हो भनेर मैले भन्नुपर्छ, म गणेश ओम्बुले राई हो भन्दाखेरि ओम्बुले हुनुको पछाडि चाहिँ के हो भने ओम्बुले राईको मातृभाषा छ, ओम्बुले राईले ओम्बुले भाषा बोल्दो रहेछ, अनि म मुन्दुम छ, मुन्दुम चाहिँ ओम्बुले राईको मुन्दुम छ। मुन्दुम अनुसार चाहिँ संस्कार जन्मदेखि मृत्यु पर्यन्तसम्म संस्कार गर्दो रहेछ। त्यसमा फलाक्ने आफ्नै शब्दहरू रहेछन्। बोलीचालीको एउटा भाषा छ, मुन्दुमी भाषा अर्को पनि छ। त्यसपछि त्यो भाषा चाहिँ हामीले निरन्तर रूपमा अबको 100 वर्षसम्म बचाउन सक्छौँ सक्दैन भन्ने कुरा आउँछ। बचाउन सक्छौँ, त्यो अभियान हामीले कसरी बचाउने भन्ने कुरा चाहिँ हामी लिखित अभियान सुरु गरेको। यो अहिले पनि भने 48 सालमा सुरु भएको, त्योभन्दा अगाडि पनि थोरै शब्द सङ्कलन अविनाथ राईज्यूले गर्नुभएको थियो। पछिबाट ओम्बे राई शब्दकोश पनि छापियो। यसरी हामी छापिएर आउँदाखेरि हाम्रो पहिचानको लागि हामीले आफ्नो केही काम त गऱ्यौँ भन्ने चाहिँ लागेको छ। तर त्यति होइन रहेछ। गाउँघरमा सबैले पढ्नुपर्छ, पढाउनुपर्छ, पढ्न पाउने अधिकार अहिले आएको छ। हामीले पढ्न पाउने अधिकार चाहिँ केही मात्र ओम्बे राई समाजले मानेभन्ज्याङ गाउँपालिका ओखलढुङ्गा र हलेसी तुवाचो नगरपालिका हलेसी खोटाङसँग चाहिँ केही समन्वय गरेर त्यसभित्रको 2टा गाउँपालिका र नगरपालिकाभित्रको ओम्बे राईहरूको भाषा चाहिँ संरक्षण अभियानको लागि मातृभाषा पठन पाठन, मातृभाषाको पाठ्यक्रम निर्माण चरणमा छ र
पाठ्यपुस्तक प्रकाशन हुन बाँकी छ र यसमा कारणमा चाहिँ इक्लिप्जु हुन्जु पत्रिकाले पनि समन्वय गर्दै आएको छ र यसमा अरू पनि भनौँ कि ओम्बुले युवाहरू अलिक जागरुक हुनुहुन्छ। जागरुक रूपमा मातृभाषा लेखन अभियान र वाचन अभियानमा पनि धेरै तीव्र गतिमा बढेको छ। यो सकारात्मक पक्ष हो। तर अझै पनि पुगेको छैन। गाउँघरमा बिस्तारै हाम्रो नानीहरू मैले 10 वर्ष अगाडि रेकर्ड गरेको भिडियो र आज फेरि गएर जाँदाखेरि अलिकति बोल्न छोडेको हो कि भन्ने लाग्छ। किनभने यसपटक एक सातासम्म प्रोपर गाउँ ओखलढुङ्गा गाउँ उदयपुर गाउँमा बस्दाखेरि नानीहरू सानो नानीहरूले मातृभाषामा बोल्ने नेपाली भाषामा सराबरी भन्ने हाम्रो जबकि हाम्रो पालामा मातृभाषा बाहेक हामी बोल्दैनथ्यौँ भनेपछि नानीहरूले कता कता डाइभर्ट भइसकेको हो कि अभिभावकहरूले अथवा स्कुलले त्यो डाइभर्ट गरिसकेको हो कि हाम्रो मातृभाषा अभियानमा चाहिँ यो सवालमा अलिकति ध्यान दिनुपर्ने हुन्छ र यस विषयमा ओम्बुले राई शिक्षक समाजले पाठ्यक्रम निर्माण पनि गरेको छ र उहाँले अगुवाई क्लासरुममा पनि यसरी पस्ने उहाँहरू पनि हो र ओम्बुले शिक्षक समाजले यसको अगुवाई गर्दै आएको छ र त्यसमा ओम्बुले समाज केन्द्रीय कार्य समितिले पनि त्यसको सहमतिमा हामी समन्वय गर्ने पहलमा छौँ र आगामी दिनहरूमा सबै देश विदेशमा रहनुभएको ओम्बुले राईहरूले हाम्रो साझा अभियान मातृभाषा संरक्षण अभियान साहित्य संरक्षण अभियान प्रवर्धन र संस्कृति बचाउ अभियानमा सबैले सहभागी हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु र यसका साथसाथै अन्य समुदायले ओम्बुले राईले आफ्नो भाषा लेख्दै गर्दाखेरि यहाँहरूको पनि साथ सहयोग अवश्य मिल्नेछ र निरन्तर रहन्छ भन्ने मलाई लाग्छ। सरकारको हरेक निकायले हामीलाई साथ दिनुहुनेछ। यदि हामी जागरुक भयौँ भने हामी जागरुक भएनौँ भने त अरूले साथ दिएर पनि के नै हुन्छ र ओम्बुलेको लागि ओम्बुले नै हो। त्यो चाहिँ अरू दाजुभाइलाई दोष दिएर हुँदैन। हामी आफै त्यसको दोषीको भागीदार हुनेछौँ र यही भन्न चाहन्छु सबैले हाम्रो मातृभाषा पहिचान हामी मातृभाषा भनिराख्दाखेरि हामी सानो हुनुपर्ने भन्ने पनि छैन। हामीसँग भएको कुरा चाहिँ संरक्षण गर्न नजान्ने तर अरूले गरेको देखासिकी पनि गर्न नजान्ने भयो भने त्यसले चाहिँ सकारात्मक पाटो आउँदैन। त्यसैले सबै हामी यो विकास सौगात भाइले जसरी तपाईँले यो अवसर दिनुभयो कि हामी साझा अभियानमा जाँदाखेरि हामीले नै हो। तपाईँ पनि एक लेखक ओम्बुले लेखक हुनुहुन्छ, एउटा स्रष्टा हुनुहुन्छ। यो अभियानमा हाम्रो साझा र युवाहरूको साथ हामीले निर्माण गर्नु पर्दो रहेछ भन्ने लाग्छ। यही नै धन्यवाद छ। तपाईँलाई यही धन्यवाद दिएँ। सबैलाई धन्यवाद छ। यहाँले आफ्नो महत्त्वपूर्ण विचार र अनुभवहरू राखिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ।